नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। कोशी प्रदेशमा विश्वासको मत लिँदा देखिएको दृश्यले मुलुकको राजनीति कतिसम्म खस्किएको छ र स्तरहीन बन्न सक्छ भन्ने देखाइदिएको छ। उपसभामुखदेखि आफ्ना पार्टीका ज्येष्ठ सदस्यलाई विदामा राख्ने एमाले राप्रपा र बाहुबली शैलीमा विश्वासको मत लिने सत्ता पक्ष सबैले राजनीतिक प्रणालीमाथि प्रश्न मात्रै उठाएका छैनन्, राजनीति कतिसम्म निर्लज्ज र स्तरहीन हुन्छ भन्ने समेत देखाइदिएको छ। कर कटौतीको योजना ल्याएपछि विवादमा तानिएकी बेलायतकी तत्कालीन प्रधानमन्त्री लिज ट्रसले प्रधानमन्त्री बनेकै 45औं दिनमा पदबाट राजीनामा दिए। पार्टीभित्र र बाहिर आलोचना बाहेक उनी विरुद्ध कुनै कदम चालिएको थिएन। प्रजातन्त्र, संसदीय मूल्य, मान्यता र राजनीतिक नैतिकताका कारण उनले पदबाट राजीनामा दिइन्। तर यहाँ यस्तो नैतिकता देखिने सम्भावना त छैन नै। सकेसम्म पद आफै लिन पाउनुपर्छ भन्नेमा दृढता देखिन्छ। राजनीति नीतिको पनि नीति, राजनीतिले देशलाई गाइड गर्ने हो। राजनीतिले देश कस्तो बनाउने र कुन बाटोमा लैजाने निर्धारण गर्ने हो। तर राजनीति गर्नेहरू नै बेइमान र सत्ता प्राप्तिका लागि जे पनि गर्नेलाई कसले रोकिदिने भन्ने प्रश्न यति बेला उब्जिएको छ। पक्कै पनि जनताले चुनावमा मतदान मार्फत हो। हाम्रोमा यस्तो हुँदैन। मतदाता शिक्षाको अभाव हो वा दलीय प्रभाव, गल्ती गर्नेहरूलाई नसिहत दिने चलन हाम्रोमा छँदै छैन भन्दा पनि फरक पर्दैन। कोशीमा देखिएको राजनीतिक दृश्यले विवाद, निर्लज्जता, अराजनीतिक कार्य र स्तरहीनतालाई प्रश्न पारेको छ। दलले जे गरे पनि हुने र सबै विषय अदालतले टुङ्गो लगाउनु पर्ने हो भने चुनाव र सांसद किन र केका लागि? उसो भए अदालतबाट सबै व्यवस्था गरिदिए भइहाल्यो। जानाजान कानुनको पालना नगर्ने, राजनीतिक संस्कारभित्र बस्न नसक्ने दलहरूलाई अब पटक पटक अनुमोदन गर्ने कि नगर्ने? यस्ता तमाम प्रश्नको जवाब खोजेर यस्ता प्रवृत्तिलाई जनताले नसिहत दिनै पर्नेछ। अब न्यूज 8 का हेडलाइन्स। कोशी प्रदेशमा बैठकको अध्यक्षता गरेका मन्सुर सहितको समर्थनबाट मुख्यमन्त्री थापालाई विश्वासको मत प्राप्त। एमालेको नाराबाजी, विश्वासको मतमै संवैधानिक सङ्कटको सङ्केत। मुलुककै सबैभन्दा पुरानो वीर अस्पतालमा बिरामीलाई उपचार पाउनै शास्ति, अपरेसनका लागि महिनौसम्म पालो कुर्नुपर्ने बाध्यता। अस्पताल भन्छ सरकारको व्यवस्था यस्तै छ। पालोमा लाने भन्ने कुरा यसरी हामी यो व्यवस्थापकीय सुधार यसमा गर्दैछौँ। मुगुको तालचा विमानस्थलमा निर्माणाधीन नागरिक उड्डयन प्राधिकरणको भवन पशु चौपायाको शौच स्थलमा परिणत। निर्माण कम्पनीले समयमा काम सम्पन्न नगर्दा टर्मिनल भवन अधुरै। र बेरोजगार नागरिकलाई रोजगारसँग जोड्ने काठमाडौँ महानगरपालिकाको योजना। श्रम बैकमा आबद्ध हुन महानगरभित्रका बेरोजगार नागरिकलाई आग्रह। हामी निरन्तर न्युजमा छौँ। साउन 10 गते संसद बैठक चलेपछि अन्य कुनै पनि बैठक सञ्चालन हुन सकेको छैन। सिना मङ्गलबाट बरामद भएको 61 किलो सुन प्रकरणबारे उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने भन्दै एमालेले गरेको अवरोध हटाउन प्रधानमन्त्री र राष्ट्रपतिले समेत सक्रियता देखाइरहेका छन्। पटक पटक स्थगित भएको संसद बैठक मङ्गलबार बोलाइएको हुँदा त्यसअघि सहमति गर्ने प्रयास भइरहेको छ। यसका लागि मध्यमार्गी बाटोको खोजीमा नेताहरू देखिएका छन्। एक रिपोर्ट। नेकपा एमालेले गत श्रावण 10बाट गर्दै आएको संसद अवरोध हटाउन शीर्ष तहमा पटक पटक छलफल भएको छ। सहमतिका लागि द्विपक्षीय, त्रिपक्षीय र सर्वपक्षीय छलफलहरू समेत भएका छन्। पछिल्लो समय प्रमुख साझेदार नेपाली काङ्ग्रेसभित्रकै एक पक्षले सुन प्रकरणमा सरकारमाथि नै आशंका गरेपछि एमाले आफ्नो मागबाट टसको मस भएको छैन। सरकारले ठूला अनियमितताका प्रकरणहरूलाई गिजोल्दै छाड्दै गरिरहेको भन्दै सुन काण्डमा पनि एमालेले सरकारमाथि आशंका गरिरहेको छ। त्यसैले उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने रटानमा एमाले रहे पनि अहिलेसम्मको अनुसन्धानलाई नै प्रभावित पार्न खोजेको आरोप लागिरहेको छ।
त्यसैले एमालेमाथिको आरोप दूर गर्ने गरी अहिलेसम्मको अनुसन्धानलाई प्रभावित नगर्ने गरी छानबिन समिति बनाएर निकास निकाल्ने मध्यमार्गी बाटोको खोजीमा नेताहरू देखिएका छन्। आइतबार सर्वदलीय बैठकमा सहमति नजुटेपछि मंगलबार प्रतिनिधि सभाको बैठक अघि नै सहमति खोज्ने भन्दै प्रधानमन्त्रीले सोमबारका लागि सर्वदलीय बैठक बोलाएका थिए। तर प्रधानमन्त्री स्वयंलाई नेपालगञ्जबाट फर्किन समय लाग्यो। यद्यपि रातिसम्म नै भए पनि सर्वदलीय बैठक बस्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सरकारले भने राज्यकै संयन्त्रबाट छानबिन भइरहेकाले अन्य छानबिन समितिको आवश्यकता नभएको भन्दै अटेर गर्दै आएको छ। हरेक विषयमा संसद अवरोध गर्ने एमालेको संस्कार नै रहेको भाष्य सरकारले निर्माण गरिरहेको छ। तर प्रमुख विपक्षी दलले संसद सञ्चालन हुनै नदिएपछि सरकारले मध्यमार्गी बाटोको खोजी गरेको हो। सरकारको तर्फबाट प्रधानमन्त्रीले आइतबार गरेको मध्यमार्गी प्रस्तावप्रति एमाले लचिलो देखिएको छ। संसदको गतिरोध हटाउने विषयमा छलफल गर्न मंगलबार बिहान राष्ट्रपति रामचन्द्र पौडेलले पनि सर्वदलीय बैठक बोलाएका छन्। यता आइतबार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बालुवाटार जग्गा प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको समेत बयान लिएर कुनै पनि प्रकरणमा सरकारको पक्षधर्ता नरहेको देखाउन खोजिएको छ। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वयसँग बयान समेत नलिएको भन्दै चौतर्फी आलोचना भइरहँदा आइतबार बेलुका घरमै पुगेर सीआईबीले बयान लिएको थियो। यद्यपि जनताको मुद्दा पाखा लगाएर शीर्ष दलको सेटिङमा मनोमानी ढङ्गबाट राज्य सत्ता सञ्चालन हुन थालेको आलोचकहरूको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणको अनुसन्धान फाइल सरकारी वकिलको कार्यालयमा पुगेको छ। सोमबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान फाइल सरकारी वकिलको कार्यालयमा बुझाएको हो। सीआईबीले बुझाएको अनुसन्धान फाइलमा के समेटिएको छ त? प्रतिवादीहरू को छन्? अनुसन्धान फाइलमा उच्च ओहदामा बसिसकेका मध्ये कुन व्यक्तिको नाम समेटिएको छ त? एक रिपोर्ट। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणको अनुसन्धान फाइल सरकारी वकिलको कार्यालयमा पुगेसँगै अब यसमाथिको अध्ययन र अध्ययन पश्चात मुद्दा दर्ताको प्रक्रिया सुरु हुँदैछ। सीआईबीको प्रतिवेदनमा उच्च ओहदामा रहेका कसको नाम छ त? ललिता निवासको जग्गा हिनामिनामा 3 जना पूर्व भूमि सुधार मन्त्रीहरूलाई समेत सीआईबीले प्रतिवादी बनाएको छ। प्रतिवादी बनाइएका पूर्व मन्त्रीहरू विजय कुमार गच्छादार, डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी हुन्। उनीहरूलाई फरार सूचीमा राखेर प्रतिवेदन बुझाइएको छ। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यी मन्त्रीहरू विरुद्ध मुद्दा चलाएको थियो। त्यसबेला यी सबै धरौटी बुझाएर रिहा भएका थिए। अहिले प्रतिवेदनमा यी पूर्व मन्त्रीहरूलाई फरार सूचीमा राखिए पनि चन्द्रदेव जोशीले भने गत साउन 26 गते नै आफू फरार नरहेको बताउँदै जुनसुकै बेला सरकारी निकायलाई सघाउन तयार रहेको उल्लेख गरेका थिए। पूर्व मन्त्री जोशी सोमबार पनि बयानका लागि महाराजगञ्ज स्थित सीआईबीको कार्यालयमा हाजिर भएका थिए। तर सीआईबीले अनुसन्धान फाइल सरकारी वकिलकोमा पुगिसकेको भन्दै उनको बयान लिएन र उनी यसै फर्किए। सीआईबीकै कार्यालयमा पुगेका पूर्व मन्त्री जोशीलाई सीआईबीको प्रतिवेदनले फरार देखाएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा सर्वोच्च अदालतले यसअघि साउन 21 गते आदेश दिएको थियो। सर्वोच्चको आदेश आएकै दिन सीआईबीले यी 3 मन्त्री विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। तर उनीहरूलाई पक्राउ गरिएको भने छैन। यसै प्रकरणमा हाल जेलमा रहेका पूर्व राज्य मन्त्री सञ्जय शाहसँग भने सीआईबीको टोलीले बयान लिएको छ। यस प्रकरणमा मुछिएका उच्च ओहदामा रहिसकेका व्यक्तिहरूमध्ये पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई पनि हुन्। माधव र बाबुरामसँग उनीहरूकै निवासमा आइतबार बेलुका पुगेर सीआईबीले बयान लिएको थियो। तत्कालीन मुख्य सचिव लीलामणि पौडेल पनि ललिता निवास जग्गा हिनामिना प्रकरणमा जोडिएका व्यक्ति हुन्। सीआईबीले उनलाई पनि कार्यालयमै बोलाएर कागज गराउँदै छाडिसकेको छ। ललिता निवास प्रकरणमा बाहलवाला संचार सचिव कृष्णबहादुर राउत, भाटभटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहित 17 जना पक्राउ परेका थिए। संचार सचिव राउत भने छुटिसकेका छन्। कलाधर देउजा, सुरेन्द्रमान कपाली र हुपेन्द्र मणि केसी अदालतको स्टे अर्डरका आधारमा छुटेका छन्। ललिता निवास क्याम्पसभित्रको 143 रोपनी जग्गा कृत्य गरी हिनामिना गरेको अभियोगमा सीआईबीले प्रतिवादी बनाएकाहरूसँगबाट करिब 10 अर्ब रुपियाँ बराबरको बिगो दाबी गरेको छ। सीआईबीले अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले अब मुद्दा अगाडि बढाउनेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। कांग्रेसभित्रका समाजवादी चिन्तक तथा मार्क्सवादी ज्ञानमा दखल राख्ने प्रदीप गिरीको प्रथम स्मृति सभा विभिन्न कार्यक्रम गरेर मनाइएको छ। दक्षिण एसियामै गणनामा पर्ने दाबी गरिएका गिरी मार्क्सवादी शिक्षामा दखल राखे पनि उनी कांग्रेसको राजनीतिमा सक्रिय थिए।
समाजवादी चिन्तक समेत रहेका गिरीलाई कङ्ग्रेसभित्र मात्र नभई कम्युनिस्ट पार्टीका नेताहरूले समेत चर्चा गर्ने गरेका छन्। एक रिपोर्ट। घाँटीको क्यान्सरबाट पीडित प्रदीप गिरीको मेडिसिटी अस्पतालमा उपचारको क्रममा गत वर्ष भदौ 3 गते निधन भएको थियो। उनी गिरीले लेखेका रचना, विचार, विभिन्न क्षेत्रमा गरेका भाषण र उनले बाँडेका ज्ञानका आदर्शलाई समाजवादी चिन्तकहरूले समेत प्रशंसा गरिरहेको पाइन्छ। सोमबार नेपाली कङ्ग्रेसले आयोजना गरेको कार्यक्रममा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि प्रदीप गिरी बीपी पछिकै ठूला समाजवादी चिन्तक रहेको टिप्पणी गरे। समाजवादी आन्दोलन थियो, त्यसमा चाहिँ नि पछि कम्युनिस्ट इन्टरनेसनल र सोसलिस्ट इन्टरनेसनल, त्यसमा चाहिँ नि कम्युनिस्ट इन्टरनेसनल चाहिँ नि कम्युनिस्टहरू गएको ओजा चाहिँ नि त्यहाँ डिफर गरेर चाहिँ नि लेनिनले सबसँग डिफर गरेर चाहिँ नि यो चाहिँ यो कम्युनिस्ट हुने होइन, यो चाहिँ समाजवादी हो। देउवाले झैं कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पनि गिरीको योगदान र क्षमताको प्रशंसा गरे। गगनले प्रदीप गिरीले भने जसरी नै प्रदेशको नामाकरण पहिचानको आधारमा गरिएको भए समाज द्वन्द्वबाट टाढा हुन सक्ने आधार देखेको समेत बताए। खास गरिकन हाम्रो नेपालको संघीयतालाई अगाडि बढाउने विषयहरूका सन्दर्भमा उदारतापूर्वक खास नेपाली कङ्ग्रेस जस्तो मूल राजनीतिक पार्टीले नामाकरण जस्तो विषयहरू गर्दै गर्दाखेरि पहिचानको कुरालाई प्राथमिकता दिएर गर्नुपर्छ। यदि यसलाई गऱ्यौँ भने हामीले समाजको द्वन्द्वलाई चिरकालसम्म त्यो द्वन्द्वलाई मेट्न सक्दछौँ भन्ने कुराको प्रेरणा हामी प्रदीप दाइको भनाइहरूबाट आजको दिनमा हामी पाउन सक्दछौँ। कङ्ग्रेसले आफ्ना पार्टीका नेता तथा तत्कालीन समयमा प्रतिनिधि सभा सदस्य समेत रहेका गिरीलाई स्मरण गर्नु स्वाभाविक ठानिए पनि कम्युनिस्ट पार्टीका नेताहरूले समेत प्रदीपको क्षमता र दखलतालाई महत्त्वपूर्ण रूपमा उठाएका छन्। गिरीको मार्क्सवादी ज्ञान एसियामै गन्न लायक रहेको नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले दावी गरेका छन्। एसियामै कतिजना मान्छे छन्, औँलामा गर्न सक्ने मान्छेहरू होला भने चाहिँ मैले चाहिँ म आफूले त्यसरी बुझ्थेँ। अब उहाँ कति मार्क्सवादी हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, उहाँ कति मार्क्सवादी हुनुहुन्थेन भनेर कसैले भन्छ भने त्यसमा त्यो एउटा कुरा हुनसक्छ, नत्र भनेदेखि उहाँले कबुल गरेको कुरा हो कि उहाँ मार्क्सवादी हुनुहुन्थ्यो। नेकपा एमालेका सचिव प्रदीप गेवालीले समेत गिरीको धारणा समाजवादको सार्थक बहसमा आवश्यक रहेको बताए। समाजवादका सङ्कटहरू के हुन् र अबको सन्दर्भमा समाजवाद कस्तो हुनुपर्छ भन्ने बारेमा उहाँले सधैँ सार्थक कुराहरू गर्नुभएको छ। गिरी मन्त्री बन्न वा पार्टीको कार्यकारी भूमिकामा पुग्न कहिले मेहनत नगर्ने नेतामा पर्छन्। कम्युनिस्ट पार्टीका नेताहरूले नै गिरीले कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई नै प्रशिक्षण दिनुपर्ने आवाज समेत उठ्ने गरेका थिए। संसद बैठकमा गिरीले कम्युनिजम र यसको प्रभावबारे समेत गम्भीर प्रश्न उठाउने गरेका थिए। जीवनभर सादगीपना अँगालेका गिरीलाई कङ्ग्रेसमा मात्रै नभई कम्युनिस्ट पार्टीका नेताहरूले समेत विचारक मान्ने भएकाले उनको चिन्तन र ज्ञानको दायरा कति फराकिलो थियो भन्ने बुझ्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौँ। सधैँ बिरामीले भरिभराउ हुने वीर अस्पतालमा बिरामीले सहजै उपचार पाएको सायदै होला। उपचारका लागि घण्टौँ लाइनमा बस्नुपर्ने र अपरेसनका लागि महिनौँ कुर्नुपर्ने बाध्यता सधैँ उस्तै छ। यहाँ बिरामीले उपचार पाउन खेप्नुपर्ने शास्ति निकै धेरै रहेको त छ नै, यस्तो शास्ति खेपेर पनि उनीहरूले गुणस्तरीय स्वास्थ्य सेवा पाउन भने सकिरहेका छैनन्। एक रिपोर्ट। देशकै पुरानो सरकारी अस्पताल भएकै कारण पनि होला वीर अस्पतालमा मुलुकभरबाट उपचारका लागि आउने गर्छन् बिरामी। पछिल्लो समय निजी अस्पतालले लिने चर्को शुल्कका कारण पनि सरकारी अस्पतालमा उपचार गराउने बिरामीको चाप ठेगी नसक्नु छ। सरकारी अस्पतालमा उपचार गराउँदा कम खर्च लाग्ने भएकाले निम्न आय भएका बिरामीका लागि सरकारी अस्पताल पहिलो र अन्तिम विकल्प हुन्छ। सरकारी अस्पतालमा उपचार गर्न आएका ती बिरामीले कम शुल्कमा उपचार त गराउँछन्, तर निकै शास्ति भोगेर। त्यस्तै अवस्था छ वीर अस्पतालको। वीर अस्पतालले उपचारका लागि अस्पताल आएका बिरामीलाई सहजै सेवा दिन सकेको छैन। अपरेसनका लागि महिनौं पालो कुर्नुपर्ने बाध्यता छ। सेवाग्राहीको अनुपातमा दरबन्दी नहुँदा अस्पतालको क्षमतामा रहेको अपरेसन थिएटरहरू पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन्। त्यस्तै अस्पतालमा ग्यास्ट्रो सर्जरी र युरोलोजीमा जनशक्ति अभाव हुँदा सेवा विस्तार हुन सकेको छैनन्। वीर अस्पतालमा अहिले पनि आकस्मिक सेवाका लागि एउटै बेडमा 2-3 जना बिरामीलाई सेवा दिनुपर्ने बाध्यता कायमै छ। अपरेसन सेवालाई व्यवस्थित गर्न र संख्या बढाउनलाई हामीले एउटा सेवाको अवधि बढाउने, विस्तारित सेवा गरेर, दोस्रो चाहिँ हरेक दिन हरेक विषयका अपरेसनहरू सञ्चालन गर्ने गरी तयारी गर्ने,
र अर्को महत्त्वपूर्ण विषय भनेको जटिल र चाँडै गर्नुपर्ने बिरामीलाई थप प्राथमिकीकरण गरेर चाँडो पालोमा लाने भन्ने कुरा यसरी हामी यो व्यवस्थापकीय सुधार यसमा गर्दैछौँ। यसअघि बिहान 9 बजेदेखि सेवा दिने गरेको वीर अस्पतालले हाल बिरामीको चापलाई मध्यनजर गर्दै बिहान 8 बजेदेखि 4 बजेसम्म सेवा प्रवाह गर्दै आएको छ। अस्पतालका लागि पर्याप्त बजेट नहुँदा थप सेवा विस्तार गर्न कठिनाई भएको अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलको भनाइ छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा केन्द्रीय अस्पतालमा आकस्मिक सेवालाई निशुल्क सेवा दिने भने पनि बजेट अभावकै कारण कार्यान्वयनमा चुनौती सृजना भएको डाक्टर पौडेलको दाबी छ। अर्को विषयमा हेर्ने हो भने जनरल सर्जरी अथवा नाक कान घाँटीको सर्जरी त्यो सेवामा फेरि जनशक्ति पर्याप्त छ भनेपछि नम्बरलाई चाहिँ एब्सोल्युट हेर्नु भएन। हजुरले भनेको ठिक हो, केही दरबन्दी अझै पनि पूर्ति हुन सकेका छैन। त्यही भएर अब फेरि अर्को कुरा हामी सेवा विस्तार गर्ने भनेको दुईवटा सेक्टर, विशेष गरी आइसियू सघन उपचार कक्षको विषय र अपरेसनको विषय, जसमा क्रिटिकल केयर फिजिसियनहरू जोडिनुहुन्छ। वीर अस्पतालले अघिल्लो वर्ष आकस्मिक सेवा बापत करिब 8 करोड 20 लाख रुपैयाँको छुट उपलब्ध गराएको थियो। तर यस वर्ष सरकारले वीर अस्पतालका लागि विभिन्न शीर्षकमा 1 करोड 15 लाख रुपैयाँ मात्रै दिएको छ। बजेट अभावकै कारण वीर अस्पतालमा आकस्मिक सेवातर्फ सञ्चालन हुँदै आएका 52 शैय्यालाई निशुल्क गराउन असम्भव जस्तै भएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। कोशी प्रदेशमा विश्वासको मतमा गम्भीर संवैधानिक सङ्कट देखा पर्ने सङ्केत देखिएको छ। मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिने प्रक्रिया नै गन्जागोल बनेपछि उपसभामुखदेखि बैठकको अध्यक्षता गर्नेहरूमाथि प्रश्नहरू तेर्सिएका छन्। आफैले डाकेको बैठकबाट उपसभामुख भागेपछि बैठकको अध्यक्षता गर्नेले नै विश्वासको मत दिए। यो अवस्था आउनु पछिको कारण अनि यस प्रक्रियाबारे नेताहरूका जिकिर के कस्ता छन् त? एक रिपोर्ट। उपसभामुख सृजना दनुवारले मुख्यमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि भदौ 4 अर्थात् सोमबारका लागि बैठकको समय तोकिन्। 3 गते साँझसम्म पनि बैठक चलाउने दावी गरिरहेकी दनुवार एकाएक बिहानै विमानबाट काठमाडौँ पुगिन्। दनुवार काठमाडौँ पुगेपछि कोशीमा अन्यलता छायो। विश्वासको मत लिने काम के गर्ने भन्ने विषयमा लामो समय छलफल भयो। छलफल र प्रदेश महान्यायाधिवक्ता सहितको रायपछि सत्ता गठबन्धनले विश्वासको मत लिने र बैठकको अध्यक्षता गर्ने इस्रायल मन्सुरीले पनि विश्वासको मत दिने निर्णय गर्यो। त्यसपछि सुरु भएको बैठकमा मुख्यमन्त्रीले कोशीमा सहकार्यको प्रस्ताव राख्दै विपक्षी समक्ष पनि मत दिन अपिल गरे। कोशीमा सहमतिको राजनीति गर्न प्रस्ताव राखेका मुख्यमन्त्री उद्धव थापाले गम्भीर बनेर सोच्न आग्रह समेत गरे। प्रदेशलाई सरकार चाहेको सरकार बनाउने हामीसँग गणित यस्तै छ। यो मत सकिने समय सकिसके पछाडि मतदान गर्नुभएको छ। यो चाहिँ सभामुखको त समय समाप्त भएको छैन। सभामुखको समाप्त जसले रुलिङ गरिरहेको छ उसको समय त अन्त भएको छैन। उसले आफ्नो समय अन्त हुनुभन्दा अगाडि मतदान गरेको छ। मुख्यमन्त्रीको प्रस्तावपछि बैठक मत विभाजनमा गयो, जहाँ प्रदेशसभा बैठक सञ्चालन गरिरहेका मन्सुरीले बैठक सञ्चालनको जिम्मा गीता तिमसिनालाई दिए र आफू मतदानका लागि अघि बढे। उनी मतदान गर्न जाँदै गर्दा प्रतिपक्षले विरोध सुरु गरे, तर उनले चुपचाप मतदान गरे अनि फर्केर पुनः बैठकको अध्यक्षता ग्रहण गर्दै प्रदेशसभा सचिवालयलाई मतगणनाको आदेश दिए। मुख्यमन्त्री सहित प्रदेशसभा बैठकमा बोलेका नेताहरूले उपसभामुखबारे विभिन्न टिप्पणी गरे, तर दनुवार भने शहीद गंगालाल हृदयरोग केन्द्रमा भर्ना भएकी छन्। आइतबारसम्म बैठक सञ्चालन गर्ने दावी गरिरहेकी दनुवार अस्पताल भर्ना हुनु राजनीतिक खेल नै भएको धेरैको बुझाइ छ। यसलाई पुष्टि गर्न थप बल पुर्याएको छ। एमाले र राप्रपाले आफ्नो ज्येष्ठ सदस्य सांसदलाई बिदा लिन लगाएको तथ्यले। कोशीमा सोमबार देखिएका यी सबै राजनीतिक दृश्य चाख लाग्दा थिए। सोमबार प्रदेशसभामा भएका घटनाबारे विभिन्न टिप्पणी भइरहेका छन्। प्रतिपक्षी दल एमालेका
कोशी प्रदेश संसदीय दलका नेता समेत रहेका पूर्व मुख्यमन्त्री हिक्मत कार्कीले विश्वासको मतलाई निर्लज्जताको पराकाष्ठाको संज्ञा दिएका छन्। केन्द्रीय गठबन्धनको इसारामा यस्तो भएको दाबी गरेका कार्कीले संवैधानिक चुनौती दिने समेत दाबी गरेका छन्। अधिनायकवादतर्फको यात्रा, कानुनी राजको उल्लङ्घन जे हामीले भन्दै थियौँ त्यो भन्दा एक चरण माथि गएर निर्लज्जताको पराकाष्ठा चाहिँ आज केन्द्रीय गठबन्धनको निर्देशनमा प्रदेश गठबन्धनले गरेको छ। यो कुराको खिलाफमा हामी आवश्यक राजनीतिक कदम, आवश्यक कानुनी कदम लिन चाहन्छौँ। यता मुख्यमन्त्री उद्धव थापाले प्रतिपक्षको आक्रोश र चुनौतीका बावजुद पनि कानून सम्मत विश्वासको मत लिएको दाबी गरेका छन्। उपसभामुखमाथि विभिन्न आरोप लगाएको सत्ता पक्षले मन्सुरीले विश्वासको मत दिनु संवैधानिक रहेको टिप्पणी गरेको छ। यसरी हेर्दा कोशीमा सत्ताको दाउपेच चरम बनिरहेको छ। कोशीमा पछिल्ला दिनहरूमा भइरहेका प्राय राजनीतिक घटनालाई हेर्दा सत्ता र प्रतिपक्ष दुवैले अराजनीतिक गतिविधिलाई बढावा दिन थालेका छन्। संविधानले नै प्रदेश सभाको अध्यक्षता गरेको व्यक्तिले बराबर मत भए मात्र मतदान गर्न पाउने व्यवस्था गरेको अवस्थामा मतदानमा सहभागी हुनु र यसको वैधानिकतामाथि नै प्रश्न उठ्ने गरी सत्ता मोहमा लिप्त हुनु र बामे सर्दै गरेको संघीय प्रणालीलाई थप कमजोर पार्न खोज्नु दुवै अक्षम्य विषय हुन्। सत्ता पक्षले पनि प्रतिपक्षले खेलेको भूमिकालाई प्रतिवाद गर्ने हिसाबले जसरी पेश भएको छ यसले अन्ततः संघीयतामाथि नै गम्भीर प्रश्न उब्जने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि मोरङबाट तारा आचार्य र जिल्ला ब्युरोको सहयोगमा राजनीतिक ब्युरो। टर्मिनल भवन निर्माण नहुँदा मुगुको ताल्चा विमानस्थलमा निर्माणाधीन अवस्थामा रहेको नागरिक उड्डयन प्राधिकरणको भवन पशु चौपायाको शौचस्थलको रूपमा परिणत भएको छ। आर्थिक वर्ष 2078-79मै निर्माण सम्पन्न हुनुपर्ने भए पनि ओम बुद्ध इन्टरनेसनल कन्स्ट्रक्सनले समयमै काम सम्पन्न नगर्दा टर्मिनल भवन अधुरै रहेको हो। एक रिपोर्ट। 2078 असार मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने शर्तमा 2076 साल असोजमा सुरु भएको रारा ताल्चा विमानस्थलको टावर सहितको टर्मिनल भवन निर्माण अझै सम्पन्न हुन सकेको छैन। काठमाडौँ स्थित वसुन्धरामा रहेको ओम बुद्ध इन्टरनेसनल कम्पनीले कुल 8 करोड 65 लाख रुपैयाँमा निर्माणको जिम्मा लिएको भवनको पटक पटक म्याद थप हुँदा पनि निर्माण सम्पन्न हुन सकेको छैन। लामो समयसम्म निर्माणका कार्यहरू रोकिँदा आयोजना निर्माण सामग्रीहरू खिया लागेका छन्। यता विमानस्थल सञ्चालनको आधारभूत पूर्वाधार नहुँदा काठको सानो घुम्तीबाट टर्मिनल रारा नागरिक उड्डयन कार्यालय सञ्चालनमा छ। साथै धावन मार्गको वरपर पनि सामान्य काडे तारले घेरबार लगाइएको छ। टहरामै यात्रु सुरक्षा घर रहेको हुँदा सुरक्षा निकाय पनि जोखिम मोलेर सुरक्षा दिन बाध्य छन्। एयरपोर्ट भनेको संवेदनशील एरिया हो। त्यहाँ मान्छे भन्छन् नि नेपालको काठमाडौँ जस्तो ठाउँमा त अब अलिकति सुधारमुख हुन सकेन, सुनै छिने एयरपोर्ट भन्छन्। त्यही पनि मुगुको एयरपोर्टलाई अलिकति व्यवस्थित ढङ्गले त्यो काठको जुन छ नि त्यो भवनलाई त्यो अलिकति व्यवस्थित तरिकाले भित्र जाने बाहिर आउने एयरपोर्ट भनेको संवेदनशील एरिया हो नि त। त्यसमा चाहिँ अलिकति यहाँको मुगुको माननीयदेखि लिएर नगरपालिकाले विशेष नै हेरफेर गरिदिएको भए। एकदमै साँघुरो छ र भित्र अँधारो छ। यसमा न बत्तीको पनि व्यवस्था छैन र मान्छे बस्नेको लागि पनि त्यति व्यवस्थित छैन। यो त अँधारो गोडमा हुले जस्तो छ। यसलाई अलिक फराकिलो र उज्यालो अलि झ्यालस्याल भइदिएको भए अझै प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ मलाई। ताल्चामा सञ्चालन भइरहेको एयरपोर्टमा टर्मिनल भवन साह्रै विलम्ब स्थितिले बन्यो र यसले गर्दा प्यासेन्जरहरूलाई न दिशा गर्ने ठाउँ छ न पिसाब गर्ने ठाउँ छ। दुर्गम हिमाली भएका कारण समयमा सामान पुर्याउन नसक्दा र ठेकेदारको लापरवाहीका कारण निर्माणाधीन रारा नागरिक उड्डयन प्राधिकरणको कार्यालयको टर्मिनल भवन निर्माण कार्यमा ढिलाइ भएको प्राधिकरणको भनाइ छ। सामान चाहिँ अहिले चाहिँ सकियो कारणले अस्तिसम्म त काम भइरहेको थियो सर, 4-5 दिन अगाडिसम्म। अहिले चाहिँ सामान चाहिँ त्यो पहिरो गएको कारणले सामान आइपुगेको छैन। त्यो कारणले चाहिँ रोकिएको हो। कामदार चाहिँ बसिरहनु भएको छ। कार्यालय टहराबाट सञ्चालन गर्दा वर्षायाम तथा हावाहुरी लाग्दा सुर्खेत, नेपालगञ्ज लगायत अन्य सरकारवाला निकायसँग सम्पर्क गर्नै समस्या हुने गरेको नागरिक उड्डयन कार्यालयको भनाइ छ। टर्मिनल बिल्डिङ चाहिँ टाइममा नबन्दाखेरि अब यही काठको टोरामा बसेर सेवा दिइराख्नु परेको छ। यसले गर्दा चाहिँ अलिकति ठुलो पानी आयो भने यो टिनहरू थर्किने, अब बुलेको यो भिएचएफमा बुलेको नसुनिने,
अनि प्यासेन्जरहरूलाई पनि विशेष गरी पानी परेको बेला उत लाग्ने ठाउँहरू नहुने, खानेपानीको व्यवस्था, शौचालयको व्यवस्था, त्यसको चाहिँ समस्या भएको छ टर्मिनल बिल्डिङ टाइममा नभन्दाखेरि चाहिँ। भवन निर्माणको लागि नागरिक उड्डयन मन्त्रालय लगायतका निकायबाट पर्याप्त बजेट आउँदा पनि समयमा नै विमानस्थलको स्तर उन्नति हुन नसकेको पूर्व जनप्रतिनिधि बताउँछन्। तालचा विमानस्थल नेपालकै चाहिँ एउटा उत्कृष्ट विमानस्थल हो कि सारा देशका प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर देशका स्वदेशी तथा विदेशी पर्यटक आउने नेपालकै सबैभन्दा ठुलो ताल रारा भएको, छायानट भएको र अन्य पर्यटकीय दृष्टिकोणले पनि एउटा पर्यटकीय दृष्टिकोण भएको चाहिँ एउटा चाहिँ भएकोले हामी यसलाई चाहिँ तपाईँको चाहिँ सुव्यवस्थित हुनुपर्छ र यसलाई सुव्यवस्थित ढङ्गले अर्को अगाडि बढाउनुपर्छ, विकास गर्नुपर्छ भन्ने कुरा निरन्तर लागेका छौँ। 2055 सालमा स्थापना भएको रारा तालचा विमानस्थल विक्रमसम्म 2061देखि कच्ची धावन मार्गमा हवाई सेवा सञ्चालनमा आएको थियो। टावर र टर्मिनल भवन भने हालसम्म बन्न सकेको छैन। हवाई उडानका दृष्टिले निकै अप्ठ्यारो भूगोलमा रहेको साँघुरो र छोटो धावन मार्गका कारण तालचा विमानस्थलमा जहाज अवतरण र उडान निकै जोखिमपूर्ण मानिन्छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पारो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कोशी प्रदेशसभा बैठकको अध्यक्षता गरेका मन्सुर सहितको समर्थनबाट मुख्यमन्त्री थापालाई विश्वासको मत प्राप्त। एमालेको नाराबाजी, विश्वासको मतमै संवैधानिक सङ्कटको सङ्कट। मुलुककै सबैभन्दा पुरानो वीर अस्पतालमा बिरामीलाई उपचार पाउनै शास्ति। अपरेसनका लागि महिनौसम्म पालो कुर्नुपर्ने बाध्यता। अस्पताल भन्छ सरकारको व्यवस्था यस्तै छ। चाँडो पालोमा लाने भन्ने कुरा यसरी हामी यो व्यवस्थापकीय सुधार यसमा गर्दैछौँ। मुगुको तालचा विमानस्थलमा निर्माणाधीन नागरिक उड्डयन प्राधिकरणको भवन पशु चौपायाको शौच स्थलमा परिणत। निर्माण कम्पनीले समयमा काम सम्पन्न नगर्दा टर्मिनल भवन अधुरै। र बेरोजगार नागरिकलाई रोजगारसँग जोड्ने काठमाडौँ महानगरपालिकाको योजना। श्रम ब्याङ्कमा आबद्ध हुन महानगरभित्रका बेरोजगार नागरिकलाई आग्रह। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, ललिता निवास प्रकरणमा बाबुराम भट्टराई र माधव नेपाललाई गौर नरसंहारमा उपेन्द्र यादवलाई जोगाउने सत्ता गठबन्धनका दलहरू बीच भएको अनौपचारिक सहमतिले वर्तमान सरकार शक्तिहीनहरूलाई मात्रै कारबाही गर्न इच्छुक छ भन्ने देखाउँछ भन्नेले तालीमा देखाउँदैन भन्नेले गालीमा भोट गर्नु र हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।